दर्शकवृन्द हामी यतिखेर काठमाडौँको टुँडी खेलमा उपस्थित भएका छौँ। यहाँ काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 30 दिने सिप मेला आजबाट समापन हुँदैछ। यहाँ विभिन्न क्षेत्रका सिपयुक्त भएर निस्किसक्नु भएको छ, हामी उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। नमस्ते। नमस्ते। यो सिप मेला 1 महिनाको कस्तो भयो हजुरलाई? एकदम राम्रो, इन्ट्रेस्टिङ, सोचेको भन्दा पनि एकदम राम्रो भयो। हजुरले चाहिँ के सिक्नुभयो? हामीले फास्ट फुड, त्यसपछि हामीले सुसी, फर्स्टमा त सुसी, त्यसपछि पिज्जा अनि नुडल्सहरू बनायौँ, बर्गर बनायौँ, सबै बनायौँ, मोमो। अब त्यसैको लागि हामी आइरहेछौँ होइन, अब के गर्नुहुन्छ हेरौँ न। महानगरपालिकाले नै यो स्वरोजगार बनाइदिने भनेको छ। महानगरपालिकाकै सबैजना आएर यहाँ अब स्वरोजगार गरिदिने, अब छान्छौँ हामी, छनौटमा राख्छौँ भन्नुभएको छ। अब के हुन्छ हेरौँ, अब हामी त्यसमा पर्छौँ पर्दैनौँ त्यो त थाहा छैन, अब हामीले त हामी दक्षिणै छौँ जस्तो लाग्छ नि त। मलाई अहिलेसम्म कुनै सेलिब्रिटीसँग फोटो खिच्न मन चाहिँ छैन होइन, तर बालेन सरसँग चाहिँ भेटेर फोटो खिच्न मन छ क्या। अहिलेसम्म कसैसँग पनि एकदम नजिकै बसेर फोटो खिच्न मन छ बालेन सरसँग चाहिँ। मैले बेकरी आइटमहरू प्रायः चाहिँ लगभग बेसिक लेभल सबै सिकेँ। हामीले सिकेको सिपलाई प्रयोगमा ल्याएर त्यसबाट चाहिँ केही आय आर्जन गर्न सकिन्छ भन्ने एउटा प्रेरणा चाहिँ जाग्यो। सकिन्छ कि भन्ने आशा। बालेन नेपालको हिरो हो, नेपाल बालेन इज किङ अफ नेपाल। यहाँ कुनै पनि राजनीतिक पार्टी, विगतका सत्ता, सरकार कसैले पनि नगरेका, नजोडेका कुराहरूलाई गरेर जोडेर युवाहरूलाई, तितर बितर भएका बेरोजगारी युवाहरूलाई रोजगार, आत्मनिर्भर बनाउने हिसाबले जुन यो प्रशिक्षण तालिम भइरहेको, यो चाहिँ बिल्कुल एकदम नौलो नयाँ काम हो। त्यसप्रति चाहिँ काठमाडौँ महानगरपालिका साथै महानगरपालिकाका प्रमुख बालनलाई चाहिँ म प्रति धेरै आभार व्यक्त गर्दछु। साथै म बालनको फ्यान पनि हो, म अरू राजनीतिक पार्टीप्रति भन्दा पनि म बालनप्रति धेरै विश्वास राख्ने मान्छे हो। त्यो विगतदेखि उनीहरूले खाइपाई आएका ती रसहरू, ती जुठो पिरोहरू लुटपुटु गरेर खान नपाउने भयो। अब हाम्रा दिन गए, अब हामीभन्दा अरू हाम्रा भक्तहरूले, झोलेहरूले के खालन्, मासु भात कसरी खुवाउने भन्ने चिन्ता हो। त्यही चिन्ताले बालनको विरोध गरेर अहिले हिजो अस्ति पनि यो न्यु रोडतिर आफ्ना झोलेहरूलाई उतारेर कसरी हुन्छ बालनलाई असफल बनाउने उनीहरूको कुटनीति हो। अब यही हो, बालन सफल हुन्छ हुनुपर्छ हाम्रो साथ हो। रोकिँदैन, किन रोकिने? ऊ त जनताको यत्रो साथ छ, उसलाई 84 जनताले गर भनेर पठायो। उसले गलत गरे होइन भने ऊ किन डराउने, किन हार्ने? उसले हार्दा नि हार्दैन, हार्ने ठाउँ पनि छैन, उसलाई हार्ने छुट पनि छैन। ए, म चाहिँ सलुनको हो, अनि हामीले चाहिँ त्यसमा हेयर कटिङ होइन अनि सेभिङहरू सबै सिकेको। हामी चाहिँ सुरुको फर्स्ट लटको भएर त्यसमा चाहिँ थोरै थियो लेडिज, अनि बाई द एन्ड अफ दि अर्को सेसन हुँदाखेरि त धेरै नै केटीहरू छ। काम भनेको सबैले गर्न सक्नुपर्छ र गर्न आउनुपर्छ जस्तो लाग्छ, अनि त त्यस्तो केटाकेटी भन्ने केही छ जस्तो लाग्दैन। ए, योभन्दा अगाडि चाहिँ सलुन भनेको साथी अब केटी भएर पनि होला होइन, सब कस्तो अनौठो कि सबैले मैले हेयर ड्रेसिङ गरिरहेको छु भन्दाखेरि पार्लर भन्थ्यो कि होइन होइन सलुन सलुनवाला भनेर यसो भन्ने थियो होइन। अनि त्यसपछि अब यो गरेर चाहिँ अलिकति कन्फिडेन्स चाहिँ यसको चाहिँ हाम्रो एबिसी जस्तै हरेक कुरा चाहिँ धेरै बेसिक तर सबै कुराको बारेमा होइन त्यो चाहिँ जानकारी पाएको छौँ। अनि यो गरेर चाहिँ सक्छु, यो त हुनसक्दो रहेछ, दिस इज अल्सो पोसिबल, यो पनि पोटेन्सियल हो रहेछ भन्ने चाहिँ लागेको छ। अनि मलाई मात्रै होइन मेरो साथीहरूलाई पनि अब फेरि यसमा अझ अलिक ट्रेनिङ लिन पायो भने चाहिँ यसमा एकदम गर्न सक्छौँ जस्तो लागिरहेको छ। एक शब्दमा बालनलाई भन्नुपर्दा के भन्नुहुन्छ? ओ, एकदम धेरै मुनि धन्यवाद भन्छ, फर्स्टमा एक शब्द मात्र भन्नुपर्दा हेरि त, तर उहाँले गर्नुभएको जति चाहिँ हामीले कहिले एक्सपेक्ट पनि गरेको थिएन होइन, अनि र धेरै ठाउँबाट यस्तो खालको कार्यक्रमहरू के हुन चाहिँ हुन्छ तर कति धेरै क्लजहरू के अहिलेको नयाँ जेनेरेसनको लागि एकदमै गाह्रो लाग्ने के प्रोसिजर्सहरू होइन, अनि फेरि फालिने, छानिने, इन्टरभ्यू यहाँ चाहिँ केही थिएन, अथवा पढेको लागि मात्र दिने अथवा नपढेको लागि मात्र दिने, कति धेरै क्लजेसहरू हुने के यहाँ चाहिँ त्यस्तो छैन। इफ यु वान्ट टु ह्याभ कुनै एउटा सिप चाहनुहुन्छ भने आउनु
गर्नुहोस् अनि अप्लाई गर्नुहोस् तपाईँको पालीमा तपाईँले चान्स पाउनुभयो क्या. त्यो चाहिँ एकदमै सजिलो भयो किनभने कसैले पनि अब स्पेसली यो सलुनकै केसमा भनौँ न अनि हामीले एकाडेमिक कोर्सेसहरू गरिरहेको मान्छेले सलुन गर्छु भनेर हामीले सोचेको नि हुँदैन नि त. अनि तर त्यसले हामीलाई चाहिँ टाढा राखिराख्यो कि त्यसबाट एकदमै अनभिज्ञ बनाइराख्यो होइन. तर यो चाहिँ अब यहाँ आइसकेपछि हाम्रोमा धेरैजना ग्रेजुएट्सहरू नै हुनुहुन्छ र यो चान्स हामीले किन पाएन भन्ने कुरा हामीलाई सरप्राइज लाग्छ कि. पहिले स्कुलदेखि नै किन हामीले त्यो कहिले पनि छोएनौँ भन्ने खालको त्यो फिल हुन्छ कि होइन. सिजर्सहरू कहिले सिजर कमको कुराहरू किन कहिले पनि भएन हामीलाई, किन यसरी एउटा फेक वर्ल्डमा बसा जस्तो भयो नि त होइन. आफू ठुलो भने जस्तो यो सानो काम भने जस्तो त्यस्तो खालको भइराख्यो. तर यहाँ आएपछि चाहिँ हामीले ट्रेनहरू गर्न थालेपछि चाहिँ एकदम त्यस्तो लाजहरू हटेको छ होइन. इट्स अ स्किल, संसारभरि सबैले गरिरहेको छ, हामीले गर्दैमा नराम्रो हुने होइन भन्ने खालको कुराहरू भएको छ. अनि पछि तपाईँको हातमै यु डोन्ट ह्याभ टु गो अरूकोमा गएर काम दिनुहोस् भनेर खोजिराख्नु परेन अथवा त्यो छिनछिनमा काम पाउनु नपाउने भनेको एक ठाउँमा छ. त्यो ह्युमिलेसनहरूबाट फेस गरिराख्नु परेन. तपाईँको हातमा स्किल छ भने तपाईँको त्यो ट्रेजर भयो क्या. सो त्यस्तो फिल चाहिँ भइरहेको छ. मैले डिजिटल मार्केटिङको खासमा म ग्राफिक डिजाइन भनेर आएको थिएँ तर ग्राफिक डिजाइन क्लास भएन अनि हामी डिजिटल मार्केटिङ भनेको त भएसो भन्नुपर्दाखेरि हामी अहिले घोर डिजिटल युगमा बाँचिरहेको छौँ. आजभोलि हामी सबैजना दुई चार घन्टा दिनको मोबाइल चलाउँछौँ अथवा इन्टरनेटमा टाइम वेस्ट युज दिन्छौँ. जति पनि सोसल मिडिया छन् सबै चलाएकै हुन्छन्, फेसबुक ट्विटर होइन, कतिको नाम पनि थाहा छैन त्यो पनि मान्छेले चलाइरहेको हुन्छ. भनेपछि डिजिटल मार्केटिङ भनेको खासमा मार्केटिङ नै गर्नु हो तर इन्टरनेटको प्रयोगबाट हामीले सोसल मिडियाहरू चलाउने, वेबसाइट चलाउने र विभिन्न एपहरू चलाउने र त्यसमा आफ्नो सामानलाई सबै सामने कुनै कुनै बेला जेनरल मान्छेलाई र कुनै कुनै बेला स्पेसिफिक पिपुललाई स्पेसिफिक टाइममा स्पेसिफिक एज ग्रुपको र स्पेसिफिक लोकेसनमा हामीले त्यसको बारेमा बताउने हो आफ्नो सामानको बारेमा. तपाईँको हुन सबै कुरा इन्टरनेटमा छ, युट्युबमा पनि छ, तर मान्छेले त्यति 15 दिनमा सिक्ने चिज घरमा सिक्यो भने त्यसलाई 1 वर्ष लाग्छ. आज सिक्छ भोलि छोडिदिन्छ. तर यहाँ हामीले एकदमै सरहरूले राम्रोसँग सिकाउनुहुन्छ क्या. यो बरु 1 महिना भएको भए, यो जुन 15 दिनको छ नि 3 घन्टा हुन्थ्यो डेली, त्यो 1 महिना भएको भए राम्रो हुन्थ्यो. बालन सरलाई त म भन्न चाहन्छु र उहाँको पुरै टिमलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले यो काम राम्रो गर्नुभएछ, यसलाई एक्टिभली वा प्यासिभली पछिसम्म पनि कन्टिन्युटी दिनुहोला. यसलाई फेरि मोडिफाई गरेर केही चेन्ज गरेर अब समय सापेक्ष यस्ता यस्ता कामहरू भइराख्नुपर्छ क्या. यो बालदेखिको सीमा मैले बेकरीमा विषय हो. मैले यसमा अब 2-4 वटा आइटम चाहिँ हामीले सिकिसक्यो बेसी होइन. अब यो सिकेपछि चाहिँ हामीले यहाँ मात्र होइन कि बाहिर पनि गएर हामीले दक्ष हुन सिक्छौँ. किनभने अनि यो चाहिँ हामीले बालन सरले गोल्डन अपर्च्युनिटी दिनुभएको छ. उहाँले चाहिँ एउटा युवाहरू बेरोजगार बसिरहेको छ, यत्रो 65,000 पब्लिक उहाँहरूकोलाई चाहिँ एकदम सुवर्ण असर हो भनेर दिनुभएको छ. बालन सर चाहिँ यो देशको प्रधानमन्त्री हुनुपर्ने हो. अनि यो देशमा अब जस्तै अघि पनि बच्चाहरू आइरहेको छ, जस्तै रोडको माथिमा उहाँले भन्नुभयो, चाहेमा नेताहरूले त गर्न सक्छ नि त, रातभरि पिच गऱ्यो होइन, ऊ गऱ्यो अनि एकैदिनमा भत्काउला टाइम लाग्यो. तर हाम्रो फुल जनताको सपोर्ट चाहिँ बालन सरलाई छ र सुविधा नगर म्यामलाई छ, ताकि यो देश चाहिँ नेपाल एउटा डेभलप होस् किन हामी विदेशलाई धैर्य पार्नु नगरोस्. बालनको विरोध चाहिँ के हो भन्दा पनि जो माथि उठ्छ उसलाई तल झार्न खोजिरहेको छ बालन सरलाई. तर हामी जनताको साथ छ, उहाँ डराउनु पनि पर्दैन. हामी बालन सरको लागि ज्यान दिन तयार छौँ. अब अहिलेको यो मोडर्न एजमा जसलाई पनि ब्युटिफुल बन्न मन लाग्छ, त्यही भएर पनि मैले चाहिँ अब आफैमा पनि केही पनि थिएन कि जुन तालिम दिनुभयो, जति सिकेँ मलाई एकदम राम्रो लाग्यो होइन. जुन सिपले चाहिँ स्वरोजगार बन्न पनि सकिन्छ जस्तो लाग्यो होइन. मैले आफूले गरेको चाहिँ मलाई केही पनि सामान थाहा थिएन कि एक नम्बरमा चाहिँ है. जुन कुराहरू म्यामहरूले राम्रोसँग जति दिनमा सिकाउनु भयो, जुन कुराहरू मैले पाएँ, जुन नलेजहरू सिकेँ होइन, जुन मैले चाहिँ मेकअप आर्ट प्लस आइल्यासेस पनि देख्दा चाहिँ आइल्यासेस के हो र जस्तो थियो, त्यो चाहिँ विदाउट मेकअप पनि ब्युटिफुल देख्दो रहेछ भन्ने थाहा पाएँ. जुन यो एउटा एज र एजुकेसनलाई मापदण्ड एउटा केही पनि नगरिकन जुन दिनुभएको छ नि, एकदम ग्रेटफुल राम्रो उहाँलाई मनैदेखि धेरै धेरै धन्यवाद. हामीले 1 महिनाको यो शिव मेलामा चाहिँ आर्ट एन्ड स्कल्पचरबाट
क्ले स्कल्पचर भयो, क्ले को रिलिफ स्कल्पचर पनि छ त्यसबाट हामीले, अर्को क्ले स्कल्पचर रिलिफ स्कल्पचर भयो, वुड कार्भिङको त्यो कार्भिङ गऱ्यौँ, त्यसपछि कार्भिङ गरेर त्यसको प्रिन्ट पनि छ। त्यसबाहेक अर्को हामीले स्केचिङहरू गऱ्यौँ, अनि पेपर कलर पेन्टिङ गऱ्यौँ, अनि त्यसपछि क्यानभास पेन्टिङहरू पनि गरेको छ। पहिला त हाम्रो बेस नै थिएन यो स्कल्पचरहरू बनाउने, उसमा पेन्टिङहरूमा वुड कार्भिङ नयाँ नयाँ कुराहरूमा हाम्रो बेसै थिएन। त्यतिखेर चाहिँ कन्फिडेन्स हुँदैन, अब जब हामीले सिकिसकेपछि हाम्रो कन्फिडेन्स बढ्यो, हामी यसबाट नै हामीले सिपहरू सिकिसकेपछि हामीले यसमै हाम्रो अकुपेसनमा लान पनि कन्भर्ट गर्न पनि सकिन्छ भन्ने एउटा कन्फिडेन्स चाहिँ बढेको छ। यो रोजगार मेला नि एकदमै प्रभावकारी, जस्तो विदेश जानेहरूलाई पनि, कति विदेश जान्छु भन्नेहरू पनि फर्किएर अब हामी जाँदैनौँ यस्तो यस्तो कार्यक्रम हुन थाल्यो नेपालमा भनेर पनि बस्नु भएको छ। त्यो चाहिँ एकदम खुसी लाग्छ, गौरव लाग्छ, आफ्नो नेपालको स्थिति यस्तो थियो कि यस्तो भएर पनि बालनले चाहिँ यहाँसम्म फर्काएर ल्याउनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बालनले जे गर्नुभयो नि आज युवाहरूलाई, यति युवाहरू अब त्यहाँबाट हामी गेटबाट छिरेदेखिको नै युवा युवा देखिन्छ कि, वृद्धाहरू कोही देखिँदैन, जस यति युवाहरू यहाँ छन्, एकचोटि फर्स्ट टाइम कार्यक्रम गर्दा त अब यो त सुरुवात हो नि त, अब यो यसमा यति हौसला बढेको छ सबैजनालाई, यो माहौलले गर्दाखेरि अबका दिनहरूमा झन् यो माहौल झन् तातिन्छ र बालनलाई पनि त्यत्तिकै हौसला पुगेको छ भन्ने जस्तो हामीलाई चाहिँ लाग्छ कि, हामी त्यत्तिकै ऊर्जा छौँ भने उहाँ त झन् यसै हुनुहुन्छ कि, उहाँले गरेको कार्य मैले गरेको कार्यक्रम यस्तो प्रभावकारी भयो, ओहो मैले त फेरि बढाउनु पर्छ भन्ने पनि त चाहनु हुन्छ। त्यो विरोध गर्ने एउटा अब आफ्नो व्यक्तिगत हिसाबले दुश्मन होला कसैको के होला, त्यो हिसाबले उहाँहरूले विरोध गर्नुहुन्छ। अब नेपालमा त्यस्तै छ, राम्रो काम गर्नेहरूलाई खुट्टा तानिन्छ, विरोध गरिन्छ र अगाडि बढ्दै जाने हो, उहाँले अब कसैको कुरा नसुनिकन आफू स्टेट भएर अगाडि बढ्नुभएको छ, त्यसको लागि चाहिँ उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र बालनको एकदम सपोर्टर छु।